हेलो एन्ड वेलकम टु माई मिनी भ्लग। नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला। थाहा नभए पनि अब हामी तपाईँलाई भनिहाल्नेछौँ कहाँ जाँदैछौँ। र आज चाहिँ हामी जाँदैछौँ हाम्रो सरप्राइज लिएर हाम्रो एलिना म्यामलाई रमणी बाई एलिना भन्नेमा हामी जाँदैछौँ स्टोरमा। उहाँले भर्खर खोल्नुभएको छ। तपाईँ पनि जान सक्नुहुन्छ। राम्रो राम्रो सामानहरू आएको छ। हाम्रो एल्ना दिदीकोमा सरप्राइज दिएर ल हामीसँगै आउनु होला। यस्तो राम्रो यस्तो बबाल टाइपको कुर्तीहरू सेटहरू आएको छ लेडिजहरूको लागि। तपाईँ पनि गएर भिजिट गर्न सक्नुहुन्छ। एकदम सुपथ मूल्यमा सामान दामी आइरहेको रहेछ। हामीले पनि केही किन्यौँ र उहाँलाई भेट्ने मौका पायौँ र उहाँको बिग फ्यान खुस्पी थापाले पनि केही सामानहरू किन्नुभयो र हामीले उहाँले सेन्ड गर्नुभएको सरप्राइज पनि उहाँलाई हामीले दिइसक्यौँ। तपाईँले भिडियोमा हेरि नै हाल्नुहुन्छ। हस्, थ्याङ्क यू। एकपल्ट फेरि पनि हजुरले रमणी भिजिट गर्न सक्नुहुन्छ। झापाबाट आउनुभएको तपाईँहरू साँच्चीकै? हजुर हो। झापाको कहाँ? तपाईँहरूको त बर्थडेवाला भिडियोहरू चाहिँ हेरेर जस्तो लाग्यो हो। बर्थडेहरूमा सरप्राइज हजुर यो चाहिँ हजुरको बिग फ्यान खुस्बी थापाबाट छेत्रीबाट आएको छ। ब्ल्याक एन्ड व्हाइट कपाल ब्लग भन्ने ब्ल्याक एन्ड व्हाइट कपाल कपाल भ्लग हाम्रो सरप्राइज। हजुरलाई है तपाईँको फ्रेन्डलाई केही भन्नु नि त। उहाँले एकदम रिक्वेस्ट गर्नुभएको छ। हामीले पनि धेरै रिक्वेस्ट गरेर आएको छौँ होइन। एकदम माया गरेर आएको छौँ तपाईँलाई भेट्न। थ्याङ्क यू सो मच। म सचम्म परेँ अहिले म यति एकदेखि धेरै अचम्मै परिरहेको छु। यति धेरै मायाको लागि धेरै धन्यवाद। नमस्कार सबैजनालाई। हाम्रो सरप्राइजलाई चाहिँ तपाईँहरू सबैजनाले हाम्रो सरप्राइज पेजलाई चाहिँ लाइक गर्नु होला। किनभने उहाँहरूले चाहिँ सरप्राइज दिएर तपाईँहरू टाढा टाढा हुनुहुन्छ भने पनि तपाईँको आफन्तहरूलाई सरप्राइज दिएर कति देखिरहेको हुन्छ क्या, एकदम आँसु झारिरहनु भएको। उहाँहरूले चाहिँ खुसीको आँसु ल्याउने काम गर्नुहुन्छ है। थ्याङ्क यू।